पहिलो कुरो मैले सबभन्दा बढी बुझेको शिक्षा हो त्यसपछि मैले खेलकुद हो र सबभन्दा कम बुझेको राजनीति हो तर त्यसको आधारमा म के भन्न चाहन्छु भने खेलकुदमा राजनीतिकरण हुनु हुँदैन तर राजनीतिक पार्टीहरूले खेलकुदलाई मूल एजेन्डा बनाउनुपर्छ खेलकुद महासङ्घको इन्चार्ज पुरानो इन्चार्जलाई विदाई तथा नयाँ इन्चार्जहरूलाई स्वागत गर्ने र हाम्रो अध्यक्षज्यू जो केन्द्रीय कमिटीमा प्रतिनिधित्व गर्नुभएको छ सह इन्चार्जको रूपमा भूमिका निर्वाह गर्नुभएको छ उहाँहरूलाई म बधाई तथा शुभकामना दिन चाहन्छु र विगतमा लामो योगदान गर्ने मित्रहरूलाई हार्दिक आभार व्यक्त गर्न चाहन्छु खेलकुदमा मैले धेरै बुझेको छैन मैले तिनवटा चिज बुझेको छु पहिलो कुरो मैले सबभन्दा बढी बुझेको शिक्षा हो त्यसपछि मैले खेलकुद हो र सबभन्दा कम बुझेको राजनीति हो तर त्यसको आधारमा म के भन्न चाहन्छु भने खेलकुदमा राजनीतिकरण हुनु हुँदैन तर राजनीतिक पार्टीहरूले खेलकुदलाई मूल एजेन्डा बनाउनु पर्छ राजनीतिक पार्टीहरूले आफ्ना नीतिहरूमा आफ्नो कार्यक्रमहरूमा र कार्यान्वयन गर्ने क्रममा यसले एउटा एजेन्डा बनाउनु पर्छ र अहिलेको यो उपस्थितिले गोकुलजीलाई यो जिम्मेवारी प्राप्त हुँदाखेरि मैले के बुझेको छु भने गोकुलजी त्यसै बस्न सक्ने मान्छे नै होइन खेलकुदमा हुनुपर्ने खेलाडीमा हुनुपर्ने प्रशिक्षकमा हुनुपर्ने खेलकुदलाई ड्राइभ गर्ने व्यक्तित्वमा हुनुपर्ने तीव्र वेग गोकुलजीमा छ रमेशजी त आफै अध्यक्ष भइहाल्नुभयो अब त्यसमाथि मोर्चाको पनि हाम्रो भानुभक्तजी र रचनाजीहरू हुनुहुन्छ उहाँहरूको त्यो स्पिडले गर्दाखेरि हिजोको भन्दा बढी गति नेपाल खेलकुद महासङ्घले लिनेछ भन्ने मैले विश्वास लिएको छु यसलाई हामीले खेलकुदलाई नेपालको जनसङ्ख्या तिन करोड तिन करोड जनसङ्ख्यामध्ये ठ्याक्क कर स्ट्याटिस्टिक्स कसैले निकाल्नु भएको छैन कति खेलाडी हुनुहुन्छ कति प्रशिक्षक हुनुहुन्छ हिजो कतिले खेल्नुभयो कतिले खेलकुदबाट विदा हुनु लिनुभयो यो सबै डाटा हामीसँग छैन तर खेलाडी प्रशिक्षक चे, खेल क्षेत्रमा कम्तीमा पनि एक करोडभन्दा बढीको जनसङ्ख्या छ र यो जनसङ्ख्या खेलकुदसँग खेल मा, चा। युवा त्यो कोणमा आबद्ध छ खेलाडीको रूपमा प्रशिक्षकको रूपमा दर्शकको रूपमा यो आबद्ध छ अथवा खेलप्रेमीको रूपमा आबद्ध छ र त्यसले नेपाललाई खेल क्षेत्रको माध्यमबाट विश्व रङमञ्चमा चिनाएको हेर्न चाहन्छ विशेष गरी युवा जमातको आकर्षण छ यो युवा जमातलाई जति अरू पा अरू पाटोले समेट्छ त्योभन्दा बढी खेलकुद र सङ्गीत विधाले मनोरञ्जनको विधाले अझ बढी छिटो छुन्छ र छिटो समेट्छ भन्ने मैले महसुस गरेको छु र पार्टीको पनि यो महत्त्वपूर्ण कार्यक्षेत्र हो भन्ने मैले महसुस गरेको छु खेलकुदलाई हामीले अगाडि बढाउनको निम्ति म दुईवटा कुरा मात्र राख्छु छिट आउनुभन्दा अगाडि नै म मेरो कुरा सक्छु त्योभन्दा अगाडि हामीले चाहिँ पूर्वाधार त हामीसँग हुनु पऱ्यो त्योभन्दा ठुलो चाहिँ खेल माहौल बनाउन सक्नुपर्छ पूर्वाधार बिना पनि खेलकुद हुनसक्छ तपाईँलाई टग अफ गर्न के पूर्वाधार चाहियो एउटा डोरी भयो भने गाउँ गाउँमा खेल्न सकिन्छ कबड्डी खेल्नलाई के पूर्वाधार चाहियो र त्यसलाई पूर्वाधार चाहिँदैन यहाँ चेसको महासचिव हुनुहुन्छ चेस खेल्नलाई के पूर्वाधार चाहिन्छ धेरै ठुलो पूर्वाधार चाहिँदैन खेल्न मात्रै हो भने आफ्नो शारीरिक व्यायामहरूलाई मात्रै एथलेटिक्स अल्ट्रा रनिङ गर्नलाई खासै ठुलो पूर्वाधार चाहिँदैन खेल्न मनोरञ्जनको साधनको रूपमा र शारीरिक रूपमा मात्रै हो तर यो खेलकुदलाई राष्ट्रिय अन्तर्राष्ट्रिय जगतमा हामीले गर्ने हो भने चाहिँ पूर्वाधार र वैज्ञानिक रूपमा प्रशिक्षण बिना परिणाम आउँदैन त्यसको निम्ति देश ठुलो पनि हुनु हुनुपर्दैन श्रीलङ्काले कप जित्यो त क्रिकेटमा बेल्जियम अहिले फुटबलको हेर्ने हो भने एक नम्बर राष्ट्रमा छ हाम्रो नेपालभन्दा सानो छ त्यो ठुलो राष्ट्रहरूले मात्रै ठुलो प्रगति गर्न सक्ने भए त इन्डिया त ओलम्पिकमा दोस्रोमा आउनुपर्ने चिन पछाडिको ठुलो राष्ट्र हो तर धेरै टाढा रहेको छ त्यसैले पार्टीले सरकारमा हुँदा या नहुँदा स्थानीय निकायले प्रदेश सरकारले र खेलकुद महासङ्घ जस्ता संस्थाहरूले पहल गरेर गर्ने हो भने नेपालमा खेल माहौल बन्न सकिन्छ खेलकुदबाट राम्रो जीवनस्तर उकास्ने मौका पनि गर्न सकिन्छ खेलकुदलाई व्यवसायीकरण गर्न सकिन्छ खेल नेपाललाई खेलकुदको जगतमा इन्टरनेसनल हबको रूपमा डेभलप गर्न सकिन्छ भन्ने मेरो विश्वास हो मलाई आशा विश्वास छ पार्टीले हिजो पनि ठिक मान्छे नै पाउनुभएको थियो अब लिलबारजी त आफै रेस्टुरेन्ट होटेल चलाउँदाखेरि त्योभन्दा बढी खेलकुद छ त्यहाँ तपाईँ ब्याडमिन्टन खेल्न सक्नुहुन्छ जिम खेल्न सक्नुहुन्छ स्विमिङ गर्न सक्नुहुन्छ भलिबलको पनि जग्गा खोज्दै हुनुहुन्छ हिजो हामीले त्यस्तो इन्चार्ज भेटेका थियौँ खेलकुदलाई हेर्ने मान्छे अब पुरुषोत्तमजी आफै मन्त्री भएर चलाइसकेको मान्छे हुनुहुन्थ्यो दावाजी आफै मन्त्री भएर खेलकुद बुझिसकेको मान्छे हुनुहुन्थ्यो अबको दिशामा यहाँहरूले त्यो दिशातर्फ अगाडि बढाउनको निम्ति र खेल क्षेत्र पनि खेलको निम्ति मात्रै होइन राजनैतिक रूपले पनि नेकपा एमालेलाई स्थापित गर्ने क्षेत्र बन्ने छ र बनाउनु हुनेछ भन्ने विश्वासका साथ पुनः एकपटक यहाँहरूलाई बधाई तथा शुभकामना व्यक्त गर्दै मेरो भनाइ टुङ्ग्याउँछु धन्यवाद र मोर्चाको प्रमुख उपप्रमुख र निवर्तमान इन्चार्ज र पूर्व इन्चार्जहरू लगायत इन्चार्ज कमरेडलाई स्वागत गर्ने मोर्चा प्रमुखज्यूलाई स्वागत गर्ने र निवर्तमान इन्चार्जले पार्टीको जिम्मा पाउनुभएको छ उहाँलाई हामीले सम्मान गर्ने उद्देश्यका साथ हामीले यो बधाई तथा स्वागत सम्मान कार्यक्रम आयोजना गरेका छौँ हाम्रो सङ्घको अध्यक्ष रमेश पौडेल हाम्रो सङ्घको स इन्चार्जको रूपमा स्थापित हुनुहुन्छ सङ्घको अध्यक्ष पनि हुनुहुन्छ र सङ्घको अध्यक्षलाई पनि हामीले सम्मान गर्ने त्यो उद्देश्यका साथ हामीले यो कार्यक्रमलाई अगाडि बढाउन खोजिरहेका छौँ र सबै खेलकुद महासङ्घका सदस्य सदस्यज्यूहरू सबै पत्रकार मित्रहरू सबैलाई नेपाल खेलकुद महासङ्घले यो महत्त्वपूर्ण कार्यक्रममा निमन्त्रणा गरेर हामीले अब खेलकुदको दिशा के हुनेछ अब खेलकुद क्षेत्र कसरी अगाडि बढ्दैछ र नेकपा एमालेको भर्खरै दसौँ राष्ट्रिय महाधिवेशन सम्पन्न भएको छ र नेकपा एमालेको दोस्रो पूर्ण बैठकबाट कार्यविभाजन भएर विभिन्न पार्टीका जिम्मेवारीमा नेताहरूलाई तोकेको छ त्यो सन्दर्भमा हामीले हाम्रो इन्चार्जलाई स्वागत गर्ने यो ऐतिहासिक कार्यक्रम हामीले गरेका छौँ र त्यो हिसाबले हामी अगाडि बढ्न चाहन्छौँ खेलकुद क्षेत्र हामीले पटक पटक भन्दै आइरहेका छौँ सदस्य सचिव यही हुनुहुन्छ हामीले जुन हिसाबले खेलकुद क्षेत्रलाई अभिभावकत्वकरण गर्ने पर्ने हो त्यो अभिभावकत्वकरण गर्ने कुरामा अलिक कमी भएको छ कि भन्ने हामीलाई महसुस भएको छ र हामीले खेलकुद महासङ्घले नेतृत्व गरेको तिनवटा प्रदेशमा हामीले खेलकुदको बोर्डको नेतृत्व खेलकुद महासङ्घले हासिल गरेको छ हाम्रो अभिभावक गरन हाम्रो नेता रमेश सिलवालले राष्ट्रिय खेलकुद परिषदको नेतृत्व गरिरहनु भएको छ उहाँले आफ्नो गतिका साथ खेलकुद क्षेत्रलाई अगुवाई गरेर खेलकुद प्रेमीहरूको खेलाडीहरूको मनोबल बढाउने काम गर्नुभएको थियो तर यो अहिलेको अप्राकृतिक गठबन्धनको सरकारले कानुन विपरीत बर्खास्त गरेको थियो तर न्यायालयले त्यसलाई परास्त गरेको छ र अहिलेको आवश्यकता खेल क्षेत्रको आवश्यकता रमेश सिलवाल हो भनेर अदालतले काम गर्नको लागि फर्काएको छ त्यसले खेलाडीहरूलाई एउटा उत्साह थपेको छ खेलकुद महासङ्घलाई उत्साह थपेको छ र विभिन्न खालका षड्यन्त्र गरेर खेलकुद क्षेत्रको जसरी तत्कालीन सरकारले खेलाडीहरूको मनोबल बढाएको थियो खेल क्षेत्रको मनोबल बढाएको थियो त्यो कुरालाई लागू गर्न लागिरहेका खेल क्षेत्र अगुवाहरूलाई बर्खास्त गर्ने काम गरेको छ त्यसको हामीले विरोध गरेका छौँ भण्डाफोर गरेका छौँ र हामीले भत्सना गरेका छौँ नेपाल खेलकुद महासङ्घले भर्सना गरेको छ त्यो हिसाबले अदालतले अहिले स्थापित गरेको छ र फेरि एउटा उत्साह थपेको छ भर्खरै महिला भलिबल खेलाडीहरूले पदक जितेर आउनुभएको छ खेलकुद महासङ्घले पदक जिते पश्चात् आफ्नो सङ्घको तर्फबाट बधाई शुभकामना र फेरि हामीले एउटा प्याकेज सहित खेलाडीहरूको मनोबल बढाउनका लागि खेलकुद महासङ्घले कार्यक्रम राखेर रा। हामीले खेलाडीहरूलाई सम्मान गर्ने कार्यक्रम पनि राखेका छौँ त्यो हिसाबले खेलकुद महासङ्घ अगाडि बढ्न चाहन्छ त्यो हिसाबले खेलकुद क्षेत्रको खेलकुद महासङ्घ अगुवाई गर्न चाहन्छ म खेलकुद परिषद एक नम्बर बोर्डको सदस्य सचिव पनि छु मैले भनेको छु जति दिन म खेलकुद परिषदमा काम गर्छु र अन्तर्राष्ट्रिय अफिसियल उपीसे, अफिसियल पदक ल्याउने खेलाडीहरूलाई जसरी नेकपा एमाले दुई हजार एकाउन्न सालमा वृद्ध भत्ता लागू गरेको थियो सामाजिक सुरक्षा भत्ता लागू गरेको थियो त्यसै गरी अन्तर्राष्ट्रिय पदक प्राप्त खेलाडीहरूलाई मासिक प्रोत्साहन भत्ता लागू गर्छु भनेर मैले प्रतिबद्धता जाहेर गरेको छु र मैले त्यो कानुन परिमार्जन गरेर कानुनी प्रक्रिया पुर्याएर त्यसलाई लागू गर्ने घोषणा गरेको छु त्यो हिसाबले हामीले नेतृत्व गरेको सबै ठाउँमा खेलाडीहरूको प्रोत्साहनका लागि मासिक प्रोत्साहन भत्ता लागु गर्ने काममा हामी लागेको छौँ र हामीले खेलाडीहरूलाई खेल क्षेत्रमा स्कुलदेखि विद्यालयदेखि विश्वविद्यालयसम्म हामीले खेलाडीहरू उत्पादन गर्ने एउटा पहिलो चरणको थलोको रूपमा हामीले विकास गर्ने त्यसका भौतिक संरचनाहरू निर्माण गर्नका लागि हामीले पहिलो चरणमा त्यसलाई प्राथमिकता दिएका छौँ र खेल क्षेत्रबाट थुप्रै युवाहरूलाई रोजगारीको अवसर सिर्जना गर्नका लागि हामीले खेल पर्यटनको विकास गर्दै रोजगारीका अवसरहरू सिर्जना गर्ने त्यो घोषणा गरिसकेका छौँ र हामीले सबै ठाउँमा सबै पालिकामा हामीले खेल मैदान बनाउनका लागि बजेटहरू विनियोजन गरेका छौँ राष्ट्रिय खेलकुद परिषदले पनि त्यो खालका संरचनाहरूका लागि पहिलो प्राथमिकता दिएको छ त्यसै गरी प्रदेश खेलकुद विकास बोर्डले पनि त्यो खालको प्राथमिकता दिएको छ आज हामीले मात्रै यो कार्यक्रम इन्चार्ज कमिटरलाई स्वागत गर्ने मोर्चा प्रमुखलाई स्वागत गर्ने सम्मान गर्ने र हाम्रो अध्यक्ष केन्द्रीय कमिटीको सदस्य यो सङ्घको सइन्चार्ज हुनुभएकोमा बधाई शुभकामना व्यक्त गर्ने र मोर्चाको उपप्रमुख लगायत हाम्रो संस्थापक नेता र निवर्तमान अध्यक्षलाई हामीले सम्मान गर्ने कार्यक्रम भएको हुनाले खेलकुदको क्षेत्रमा धेरै लामो भाषण गरेको त्यति मन पराउँदैनन् खेलाडीहरूले खेलाडीहरूले काम गरेको र रा राष्ट्रको शिर ठाडो बनाएको र खेलेर संसारलाई जितेको हेर्न चाहन्छन् खेलाडीहरू त्यो कारणले गर्दाखेरि म तपाईँहरू सबैलाई यो ऐतिहासिक कार्यक्रममा पाल्नुहुने प्रमुख अतिथि लगायत सम्पूर्ण अतिथिज्यूहरू उपस्थित नेपाल खेलकुद महासङ्घका केन्द्रीय उपाध्यक्ष महासचिव उपमहासचिव कोषाध्यक्ष सहकोषाध्यक्ष सा स्थायी कमिटी सदस्य केन्द्रीय कमिटीका सदस्य लगायत सबैलाई यो कार्यक्रममा तपाईँहरू यो कार्यक्रमलाई भव्यता प्रदान गर्नका लागि पाल्नुभयो सबैलाई हार्दिक स्वागत सम्मान व्यक्त गर्दै तपाईँहरू सबैलाई हामी यो एउटा खेलकुद क्षेत्रको अभिभावक सङ्गठनको रूपमा यसलाई अगाडि बढाउने प्रतिबद्धता जाहेर गर्दै म यो कार्यक्रमको अध्यक्षता ग्रहण गर्छु हर्स धन्यवाद नमस्कार लाल सलाम